मैदानभित्र प्रवेश गरिसकेको छौँ। तपाईँ सम्पूर्णले जोरदार तालीका साथ उहाँलाई स्वागत गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु र हामी फाइनल म्याचबाट एकदमै भरपूर मनोरञ्जन लिनुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छौँ। तपाईँ दर्शक महानुभावहरू ताली बजाउनु चाहिँ जोड्न सफल रामचे 1 लम्बू 0। सफल त्यसैले आङ्गा लम्बुलाई 1 बराबर। लम्बुलाई 2-1 कन्टिन्यू पोइन्ट। निकै नै राम्रो स्पाइक रामचेको जर्सी नम्बर 1 बाट पुनाङ्ग जोड्न सफल। रामचे 2 बराबर। निकै नै राम्रो स्पाइक लम्बु टिमको जर्सी नम्बर 5 बाट पनि पुनाङ्ग जोड्न लम्बु अङ्ग जोड्न सफल। लम्बु 3-2 चेन्ज भयो। निकै नै राम्रो स्पाइक पुनः जर्सी नम्बर 5 को लम्बु टिमबाट अङ्ग जोड्न सफल। लम्बु 4-2। अङ्क जोड्न सफल रामचे टिमबाट 3-4 3-4। आउनु न आउनु म यहाँ समातिरहेको छु कि समातिरहेको। निकै नै राम्रो प्रयोग अङ्क जोड्न सफल रामचे टिमबाट 4 बराबर। निकै नै प्रतिस्पर्धा गेम भइरहेको छ। रामचे वर्सेस लम्बु एक खेला। निकै नै राम्रो स्पाइक जर्सी नम्बर 1 रामचेका खेलाडीबाट पुनाङ्ग जोड्न सफल। रामचे 5-4। रामचेका खेलाडीबाट पुनाङ्ग जोड्न सफल। रामचे 6-4 कन्टिन्यू। चेक आउट भएको छ त्यसैले अङ्क लम्बु टिमलाई 5-6 चेन्ज भयो। पुनाङ्ग लम्बुलाई 6 बराबर भएको छ। वरिपरिका सम्पूर्ण दर्शकहरू अलिक पछाडि हाडिदिनु होला। निकै नै राम्रो स्पाइक रामचेको खेलाडीबाट 7-6 चेन्ज भयो। राम्रो प्ले रामचेका खेलाडीबाट पुनः अङ्क जोड्न सफल। रामचे 8-6 कन्टिन्यू पोइन्ट।
गर्नु चालाकी पूर्ण प्लिज गर्न सफल लम्बू टिमको खेलाडीबाट 7-8 चेन्ज बल पुनः अङ्क जोड्न सफल लम्बू 8 बराबर निकै नै प्रतिस्पर्धा गेम भइरहेको छ त्यसैले अङ्क पुनः लम्बूलाई 9-8 बल आउट भएको छ त्यसैले अङ्क जोड्न सफल लम्बू 10-8 कन्टिन्यू पोइन्ट लम्बू टिमबाट 11-8 कन्टिन्यू पोइन्ट बल रिलिभ भएको छ प्लिज त्यसरी बल नफालिदिनु होला ग्राउन्डभित्र रामचेका खेलाडी जर्सी नम्बर 4 बाट अङ्क जोड्न सफल 9-11 चेन्ज बल त्यसको फाइदा लम्बू टिमलाई 12-9 त्यसैले पुनः अङ्क लम्बूलाई 13-9 राम्रो ब्लक त्यसैले अङ्क पुनः लम्बूलाई 14-9 अङ्क रामचेलाई 10-14 चेन्ज भयो राम्रो ब्लक त्यसैले अङ्क रामचेलाई 11-14 3 पोइन्टको अग्रता राम्रो ब्लक तर अङ्क लम्बू टिमलाई 15-11 जर्सी नम्बर 5 बाट पुनः अङ्क जोड्न सफल लम्बू 16-11 त्यसैले पुनः अङ्क जोड्न सफल लम्बू 17-11 रामचेलाई 12-17 चेन्ज भयो
13-17 त्यसैले गुणागर राम्चेलाई 14-17 प्लेसमेन्ट 18-14 चेन्ज भयो त्यसैले गुणाङ्ग लम्बुलाई 19-14 रामचेको खेलाडी जर्सी नम्बर 1 बाट अङ्क जोड्न सफल रामचे 15-19 गोल कटाउन सफल त्यसैले जसको फाइदा लम्बुलाई 20-15 चेन्ज बल हुटिङ गर्दा जताभावी गरेर हुटिङ गर्न नपाउने नोक्रस त्यसैले गुणाङ्क राम्चेलाई 16-20 गुणाङ्ग लम्बुलाई 21-16 राम्रो ब्लक लम्बुको खेलाडीबाट 22-16 कन्टिन्यू पोइन्ट गुणाङ्ग राम्चेलाई 17-22 डबल टच भएको छ त्यसैले राम्चेलाई 18 पहले से थाप करना सफल लंबू टीम रामचेको खेलाडी जर्सी नम्बर 1 बाट त्यसैले अङ्क जोड्न सफल रामचे 1-0
बल नक्रस त्यसैले जसको फाइदा रामचेलाई अङ्क रहेको छ 2-0। फेरि राम्रो स्पाइक लम्बु टिमका खेलाडी जर्सी नम्बर 6 बाट अङ्क जोड्न सफल लम्बु 1-2। बल आउट जसको फाइदा लम्बु एलाई अङ्क रहेको छ 2-2। नेट टच भएको छ त्यसैले अङ्क रामचेलाई 3-2। बल नक्रस जसको फाइदा रामचेलाई अङ्क रहेको छ 4-2। 3 पोइन्ट रामचे 5-2। ब्लक आउट त्यसैले अङ्क राम्रोलाई 3-5 सेभ गरे। बल डबल टच 2 टच भएको छ त्यसैले अङ्क रामचेलाई 6-3। बल आउट जसको फाइदा लम्बुलाई 4-6। निकै राम्रो स्पाइक रामचेका खेलाडी जर्सी नम्बर 2 बाट पुनः अङ्क जोड्न सफल रामचे 7-4 चेन्ज बल। बल नक्रस जसको फाइदा रामचेलाई 8-4। निकै राम्रो ब्लक त्यसैले अङ्क जोड्न सफल पुनः लम्बु 5-8। बल आउट त्यसैले पुनः अङ्क लम्बुलाई 6-8। बल आउट त्यसैले पुनः लम्बुलाई 7-8 कन्टिन्यू पोइन्ट। बल नक्रस त्यसैले पुनः रामचेलाई लम्बुलाई 8-8। सर्भिस नक्रस जसको फाइदा रामचेलाई अङ्क जोड्न सफल रामचे 9-8 चेन्ज बल। बल आउट जसको फाइदा रामचेलाई 10-8।
बल कटाउन असफल त्यसैले अङ्ग लम्बुएलाई 9-10 स्पाइक जर्सी नम्बर 5 बाट अङ्क जोड्न सफल रामजी 11-9 सर्भिस नोक्रस भएको छ जसको फाइदा लम्बुएलाई 10-11 बल राइट त्यसैले पुनः अङ्क जोड्न सफल रामछे 12-10 निकै नै राम्रो स्ट्राइक अङ्क जोड्न सफल लम्बुए 11-12 सर्भिस नोग्रस जसको फाइदा रामछेलाई 13-11 अङ्क रहेको छ 13-11 निकै नै राम्रो गर्न सफल लम्बु टिमको खेलाडीबाट 12-13 निकै नै राम्रो स्पाइक जर्सी नम्बर 1 रामछेका खेलाडीबाट त्यसैले अङ्क जोड्न सफल रामछे अङ्क रहेको छ 14-12 आयोजकका निकै नै राम्रो स्पाइक त्यसैले पुनः अङ्क जोड्न सफल लम्बुए 13-14 निकै नै राम्रो सर्भिस त्यसैले अङ्क जोड्न सफल लम्बुए 14-12 निकै नै प्रतिस्पर्धा गेम भइरहेको छ निकै नै पावरफुल स्पाइक गर्न सफल रामछेका खेलाडी जर्सी नम्बर 1 बाट त्यसैले अङ्क जोड्न सफल रामछे 15-14 नेटच भएको छ त्यसैले अङ्क जोड्न सफल लम्बुए 15-12 निकै नै चलाखीपूर्ण अङ्क जोड्न सफल रामजी टिमबाट त्यसैले अङ्क 16-15 निकै नै राम्रो स्पाइक जर्सी नम्बर 4 का खेलाडीबाट त्यसैले अङ्क जोड्न सफल लम्बुए 16-12 सर्भिस भइरहेको छ जसको फाइदा रामछेलाई 17-16 सर्भिस मोक्रस त्यसैले जसको फाइदा लम्बुएलाई 17-12 नो क्रस बल त्यसैले अङ्क जोड्न सफल पुनः लम्बु
18-17 अंग जोड्न सफल पुना रामछे 18 बराबर निक्कै नै राम्रो स्पाइक जर्सी नम्बर 5 बाट पुनः अङ्क जोड्न सफल लम्बु 19-18 निक्कै नै राम्रो स्पाइक जर्सी नम्बर 5 बाट सफल 20-18 सर्भिस आउट छ त्यसैले जसको फाइदा रामछेलाई 19-20 नेट टच भएको छ त्यसैले जसको फाइदा रामछे टिमलाई अङ्क रहेको छ 20 बराबर बल आउट जसको फाइदा लम्बुलाई 21-20 निक्कै नै राम्रो सर्भिस जसको त्यसैले अङ्क जोड्न सफल पुनः लम्बु 22-20 निक्कै नै राम्रो स्पाइक त्यसैले अङ्क जोड्न सफल रामछे 21-22 नेट टच भएको छ त्यसैले पुनः अङ्क लम्बुलाई 23-21 पुनः नेट टच लम्बु गेम पोइन्ट रामछे 21 दोस्रो सेट पनि हात पार्न सफल लम्बु अङ्क जोड्न सफल 1-0 सफल पूर्ण सफल रामछे टिमबाट अनि 1 बराबर 1 इक्वल सफल अङ्क जोड्न सफल भएको छ रामछे टिम 2-1 2-1 टिमबाट 2 बराबर अङ्क जोड्न सफल रामछे टिम 3-2 जोड्न सफल भएको छ रामको टिम 10 बराबर 3 इक्वल
अङ्क जोड्न सफल राष्ट्रिय टिम 4-3 निकै नै प्रतिस्पर्धामा गेम भइरहेको छ तपाईँ सम्पूर्ण दयाको साथ बस्नुहोला 4 बराबर 4 equal जोड्न सफल अङ्गुटे 5-4 5-4 1 point over 5-4 5 बराबर एक ही सेकंड Just number 7 जोडीको छ राज्य टिमलाई 6-7 6-7 1 point over जोड्न सफल भएको छ राज्य टिम 7 बराबर 7 equal जोडीको छ लाङ्गो टिमलाई 8-7 टिमबाट 8 बराबर 8 equal निकै नै रोमाञ्चक प्रतिस्पर्धा एकदमै खेल भइरहेको छ तपाईँ सम्पूर्ण अनुशासित खेलिदिनु पठाउन सफल अङ्क जोड्न सफल भएको छ लाङ्गो टिम 9-8 जोडेको छ पुनः लाङ्गो टिमलाई 10-8 point over 10-8 अङ्क जोड्न सफल भएको छ राम सिटी 9-11 पुनः अङ्क जोडेको छ लाङ्गो टिमलाई 12-9 अङ्क जोडेको छ राष्ट्रिय टिमलाई 10-12 अङ्क जोडेको छ डेढ हुन पुगेछ अङ्क जोडेको छ लाङ्गो टिमलाई 13-10
अङ्क जोडिएको छ नगु टिमलाई 14-10। प्लेयर जितिहाल्यो आयो बल अब चाहिँ नछोडे बोल नछोडे नि मैचाको परिचय चञ्चले पैसा उम्लिने मन उमेरमा जवानी छल्किन्छ झन् ओ बस्छन् मिठो सिङ्किलो नि मैचाको परिचय चञ्चले पैसा उम्लिने मन उमेरमा जवानी छल्किन्छ झन् सुर्ती त खाने पन खैनी पर्ने पौकी दिदी बहिनी सुर्ती त खाने पन खैनी पर्ने पौकी दिदी बहिनी पानी त आउने कलदार दिदी बहिनी परे माफ गर पानी त आउने कलदार दिदी बहिनी परे माफ गर आफैलाई राम्रो ठानेर पुरा त गर्छन् मजाले
पनि गर्दा रसुवा हो मकै त भर्ने मनोपाथी जेङ्गे वाइबाको मनाती जिस्केको हो कि साँच्चै हो मेरो पनि गर्दा रसुवा हो मकै त भर्ने मनोपाथी जेङ्गे वाइबाको मनाती राम्चे गाविस पालेका गाउँ सानैदेखि हुर्केको ठाउँ राम्चे गाविस पालेका गाउँ सानैदेखि हुर्केको ठाउँ लाग्बा वाइबाको म छोरा चिन्जन गाह्रो के भोरा लाग्बा वाइबाको म छोरा चिन्जन गाह्रो के भोरा लेख्ने खाइबाले मन मिले दौतरी भेटेर यो छोरो विक्रम वाइबाले ओ माथि माथि सिम्बु बौद्धमा अङ्गत लेख्ने खाइबाले मन मिले दौतरी भेटेर यो छोरो विक्रम वाइबाले रसुवा गाडीको दरबार भएको छैन घरबार रसुवा गाडीको दरबार